नेचरले भरिएको ठाउँमा चाहिँ आएको छु। प्रकृतिले भरिएको तपाईँहरू एज यु क्यान सी है, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँ रहेछ यता। र म आज चाहिँ आएको ठाउँ भन्नुपर्दा तपाईँहरू अब यो खुटिया नदी र तपाईँको यो पथरी गाउँ भन्छ नि यसलाई, पथरी गाउँको आसपास आएको छु र नदीको छेउमा बसिराखेको छु। र तपाईँहरूले यो चौर देखिराख्नु भएको छ, यो पास्टर ल्यान्ड। र रमाइलो छ, अहिले एकदमै राम्रो मौसम भइराखेको छ। लगभग 6:30 बजिराखेको छ। सो आजको दिन धेरै कुराहरू छन्। क्लास पनि सकियो, अब अर्को नेक्स्ट सेसनमा चाहिँ अब क्लास सुरु हुन्छ। 2075 को क्याम्पस पनि अब फर्मली इन भएको जस्तो छ। र त्यस्तै गरी अब दुःखको खबर पनि सुन्नु परेको छ। जस्तै एउटा मैले नै पढाउने एउटा स्टुडेन्ट एकजना मनु राणा भन्ने, उसको चाहिँ अब उसको डेथ भएको छ भन्ने फेसबुकबाट खबर पाएको छु। र आई एक्सट्रिमली फेल स्याड है, मैले चाहिँ एकदमै दुःख प्रकट गर्छु। उस मेरो विद्यार्थी थियो, मैले पढाएको स्टुडेन्ट हो। आई नो हर है, म उसलाई चिन्छु राम्रोसँग। तर अब उस होइन, हु नोज है, कहिले चाहिँ डेथ आउँछ, अब कसलाई के थाहा। सो अब यो रमाइलो वातावरण छ, आज रमाइलो चहल पहल छ। सो प्रकृतिमा शान्त छ, अब है सब शान्त छ, राम्रो छ यहाँ। सो आज मैले चाहिँ कुरा गर्न खास अब यस्तो नेचर देख्दाखेरि मलाई याद आयो कि हामी कलेज लाइफमा वा हामी चाहिँ अब लिट्रेचरको स्टुडेन्ट भएको हुनाले विलियम वर्ड्सवर्थ, त्यस्तै गरी अब जोन किट्स र पीबी शेली पढ्ने गर्छौँ। र उनीहरूको कविताहरू चाहिँ सबै कविताहरूमा हामी नेचरको एउटा भ्यालुराइजेसन देख्न पाउँछौँ। सो अब यो प्रकृति देख्दाखेरि, आजको यो सुन्दर मनोरम दृश्य देख्दाखेरि है, आई थिङ्क द्याट उहाँहरूकै पोइट्रीहरूको कुरा गर्दाखेरि कस्तो होला। सो पहिलो कुरा त अब विलियम वर्ड्सवर्थको कुरा गर्नै पर्छ। जब हामी चाहिँ एउटा नेचर पोइट्रीको कुरा गर्छौँ है, उसको पोइमहरू नल्याउँदाखेरि टोटली यो एउटा इन्जस्टिस हुन आउँछ रोमान्टिसिजम मुभमेन्टमाथि। सो अब रोमान्टिसिजम मुभमेन्टको कुरा गर्दाखेरि चाहिँ 1780 to 1832बाट सुरु भएको मानिन्छ। सो तपाईँको अब कति भन्दाखेरि लेट 18th सेन्चुरी टु अर्ली 19th सेन्चुरी। रोमान्टिसिजमका कुरा गर्दाखेरि रोमान्टिसिजमका पोइटहरू जति पनि थिए, ती रोमान्टिक पोइट्सहरू हामी जसलाई भन्छौँ, तिनीहरूले एउटा नेचरमा गएर कविता लेखेका थिए। सो आज यो दृश्य हेर्दाखेरि रमाइलो दृश्य छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ यो ग्रिन पास्टर ल्यान्ड। र यो हेर्दाखेरि आई रिमेम्बर, मलाई चाहिँ एउटा कविता याद आउँछ जसमा जुन कविता चाहिँ पीबी शेलीले लेखेका हुन्। र उनले त्यो ओड टु अ वेस्ट वाइन्डमा चाहिँ एउटा कविता, एउटा लाइन लेखेका छन्, इफ विन्टर इज नियर क्यान स्प्रिङ बी फार बिहाइन्ड। यदि विन्टर नजिक छ भने स्प्रिङ पनि त्यति फार वा त्यति टाढा हुन सक्दैन भनेर। सो आज मलाई त्यो कविताको याद आइरहेछ। सो सब यसलाई धेरै कुरा, सो धेरै इन्टरप्रिटेसन गर्न सकिन्छ। यदि सोरो, यदि स्याडनेस, तपाईँको चाहिँ मिजेरी, इफ यु आर सफरिङ थ्रु द्याट मिजेरी है, तपाईँ यदि दुःख मार्फत सफर भइराख्नु भएको छ भने तपाईँको खुसी पनि नजिकै हुन्छ भन्ने एउटा सङ्केत हो। सो इफ विन्टर इज नियर क्यान स्प्रिङ बी फार बिहाइन्ड। यदि विन्टर नजिक छ भने स्प्रिङ त्यसको लगत्तै आउने कुरा हो। इट मिन्स द्याट लाइफ इज लाइक अ सिजन है, चेन्ज अफ सिजन। अब तपाईँको सेक्सपियरको त्यस्तै गरी एउटा कमिक ट्रेजिक चाहिँ एउटा ट्रेजिक कमेडी छ भन्नु पऱ्यो, जसमा तपाईँको विन्टर स्टेल, त्यसमा पनि अब त्यस्तै कुराहरू नै लाइफलाई सिजनसँग कम्पेयर गरिएको छ। वा अब विन्टर छ लाइफमा, एकचोटि चाहिँ स्याडनेस छ भने अर्कोचोटि त्यसको लगत्तै अर्को हाम्रो फर्चुन वेट गरिरहेको हुन्छ भन्ने कुराहरू। सो आज यो नेचर देख्न सक्नुहुन्छ है, तपाईँहरू यो नेचर मजाले देख्न सक्नुहुन्छ एज यु क्यान सी है। रमाइलो दृश्य रहेछ, शान्त छ। मलाई चाहिँ यस्तै कुराहरू मनपर्छ एज अ है स्टुडेन्ट अफ लिट्रेचर। म चाहिँ आफूलाई लिट्रेचर स्टुडेन्ट भन्छु र मलाई यो नेचरमा घुम्न, एक्लै घुम्न रमाइलो हुन्छ र रमाइलो भइरहेछ मलाई। आइएम फिलिङ मच बेटर है। मलाई त्यो सहरको भिडभाड र त्यो हल्लादेखि चाहिँ यो नेचर धेरै नै रमाइलो लाग्ने गर्छ। अब यस्ता कुरा गर्दाखेरि द वर्ल्ड इज टु मच विथ अस भन्ने कुरा विलियम वर्ड्सवर्थको पोइम, अर्को पोइममा पनि छ। त्यस्तै गरी विलियम वर्ड्सको त्यस्तै पोइम जहाँ उनले एउटा भत्केको टिन्टन एब्बीमा गएर पोइम टिन्टन एब्बी पनि लेखेका छन्, फ्यु लाइन्स कम्पोज एबोभ टिन्टन एब्बी भनेर। र यो देख्न सक्नुहुन्छ तपाईँ, रमाइलो दृश्य छ है। सो बाइकको फोटो देखाउँ, इट विल बी इन्जस्टिस। वी आर टकिङ अबाउट नेचर। तर नेचर र मेसिनलाई अथवा टेक्नोलोजीलाई पनि कम्बाइन गर्न सकिन्छ, जस्तै जेनहरूले गर्छन्। र मैले यसमा चाहिँ मास्टर्स गर्दाखेरि एउटा थेसिस पनि लेखेको थिएँ, आइरोट थेसिस एज वेल है, जसमा चाहिँ अब जेन इन द आर्ट अफ मोटरसाइकल मेन्टेनेन्स भनेर जुन बुक थियो, त्यो बुक रोबर्ट पिस्टिकको एकदमै क्लासिक बुक मानिन्छ 20th सेन्चुरीको। सो मलाई यो नेचरमा रहेर, नेचरमा बसेर चाहिँ नेचरमाथि कुरा गरेर हाउ वी इभालुएट ह्युमन भ्यालुज, हामी ह्युमन भ्यालुजलाई कसरी इभालुएट गर्छौँ।
सो मान्छेका विभिन्न भ्यालुजहरू हुन्छन्। सो अब जस्तै विलियम वर्ड्सवर्थले भन्छन् कि नेचरमा गएर एक किसिमको आन्सर आउँछ है। नेचरले 3 किसिमका स्टेजहरूलाई, वेन यु आर इन पेन, वेन यु आर सफरिङ, यु मस्ट भिजिट नेचर जस्ता उनले चाहिँ एउटा आर्गुमेन्ट गर्छन् कि नेचरमा जानुपर्छ। वेन यु भिजिट नेचर, नेचर ह्याज आन्सर फर एभ्री रिडल्स है। नेचरमा चाहिँ प्रत्येक रिडलका आन्सरहरू लुकेका हुन्छन्। र आई एम अल्सो फिलिङ सेम है। नेचरमा आज शान्त छ। लुक, वेन यु आर इन टेन्स मुड है, यु सुड भिजिट नेचर। सो इट्स माई ओपिनियन, मेबी युआर डिफ्रेन्ट, बट नेचरलाई तपाईँले भेट्नुभयो भने एक किसिमको शान्त, एक किसिमको त्यो बेग्लै खुसी आउँछ जुन विच वी नेभर गेट है इन द्याट अर्बन एरिया। अर्बन एरियामा त्यो खुसी, अब त्यो अर्बन एरियाका आफ्नै कुराहरू छन्। फेरि तपाईँ चाहिँ अर्बन एरियाका कन्सेप्टहरू वा भ्यालुजहरू इफ यु इन्टरप्रेट है, इन्टरप्रेट गर्नुहुन्छ भने त्यसमा धेरै किसिमका भ्यालुजहरू छन्। फर्स्ट अब तपाईँको इन्डिभिजुअलिजम, सो त्यसपछि मेटेरियलिजम, ती कुराहरू, अब सेल्फ सेन्टर्डका कुराहरू पनि आउँछन्। मेबी अब जस्तै हामी ग्रेट गेट्सबीमा पढ्छौँ नि 20th सेन्चुरीको त्यो एकदमै नोभल है, त्यो क्लासिक नोभलमा हामी पढ्छौँ कि ग्रेट गेट्सबी कसरी, क्लासिक मोडर्न नोभल भन्न सकिन्छ, कसरी चाहिँ ग्रेट गेट्सबीले एउटा मोडर्निजमको थिम बोकेर धेरै राम्रो रिप्रेजेन्ट गर्छ मोडर्न ह्युमन भ्यालुजहरूलाई। र अब यो कुराहरू गर्दाखेरि विलियम वर्ड्सवर्थका धेरै कविताहरू छन्। जस्तै विलियम वर्ड्सवर्थले आफ्नो कविता माई हार्ट लिप्स अफ व्हेन आई बिहोल्ड भन्ने कुरामा पनि, भन्ने कवितामा पनि यी कुराहरूको नेचरको चाहिँ भ्यालोराइज गरेका छन्, नेचरलाई प्रेज गरेका छन्। उनी पहिला नि खुसी हुन्थे नेचरलाई देख्दाखेरि, र उनी भन्छन् उनको प्रेजेन्ट स्टेटमा पनि उनी खुसी हुन्छन् र उनी फ्युचरमा पनि त्यत्तिकै खुसी हुनेछन् भनेर। सो नेचरमा बसेर कुरा गर्नु र नेचरको बारेमा नै कुरा गर्नु एक किसिमको बेग्लै आनन्द हुँदो रहेछ। अब पिबी शेलीका धेरै कविताहरू, पिबी शेलीका कविताहरूमा ओड टु अ वेस्ट वाइन्डमा रमाइलो देख्न सकिन्छ। त्यसमा चाहिँ एउटा मौसमलाई, मौसमको चेन्जलाई उनले ह्युमन भ्यालुज र ह्युमन सफरिङसँग चाहिँ कम्पेयर गरेका छन्। त्यस्तै गरी जोन किट्स, वान अफ माई फेभरेट है, जो चाहिँ एकदमै यङ एजमा मरे, उनका त्यो कविता मैले जहिले नि ओड टु अ नाइटिङ्गल पढ्दाखेरि आई बिकम इमोसनल है। त्यो कवितामा एकदमै राम्रा कुराहरू उनले ल्याएका छन्, आर्टलाई कम्पेयर गरेका छन्, र उनले नाइटिङ्गललाई चाहिँ एउटा आर्ट, उनले नाइटिङ्गललाई एउटा ट्रान्सेन्डेन्ट भ्यालु दिएका छन्। नाइटिङ्गललाई उनले एउटा इमोर्टालिटीसँग कम्पेयर गरेको छन् उसको सङलाई, र उनले त्यो कवितामा भन्छन् कि म पास हुन चाहन्छु नाइटिङ्गलको त्यो सङसँगै। आई वान्ट टु लिभ दिस वर्ल्ड है, यो एउटा फिजिकल वर्ल्ड छोडेर आई वान्ट टु गो इन्टु द्याट ट्रान्सेन्डेन्टल एन्ड प्योर वर्ल्ड अफ द्याट प्योर सोल एन्ड प्योर आर्ट है। त्यो आर्टिस्टिक डिभाइन, एउटा आर्टिस्टिक डिभिनेसनको कुरा उनले गर्छन् त्यसमा। सो अब त्यस्ता नेचरमा लेख्ने, नेचरको टपिकमाथि लेख्ने कविताहरूमा सो यु क्यान सी त्यहाँ चरा आएको जस्तो छन् है अगाडिको रुखमा, तपाईँहरू देख्न सक्नुहुन्छ। आई डोन्ट नो हाउ मच यु क्यान सी, बट त्यहाँ चराहरू उडिरहेछन्। सो इट्स रियली नाइस टु बी विथ यु हियर है। अब यहाँ हुनु, तपाईँहरूसँग युट्युबमा जोडिनु र यो भिडियो मार्फत जोडिनु रमाइलो भइरहेछ। तर है एज वेल वी क्यान एज डेली है, तपाईँ अब डेली हामी सुन्न सक्छौँ कि अब आज कोही स्टुडेन्ट बित्यो, आज अर्को कहिलेको। सो यो पनि एउटा टिनेजमा चाहिँ स्टुडेन्टहरू अब उनीहरूले चाहिँ कोही सुसाइड गर्छ। अब म्याक्सिमम् चाहिँ सुसाइडको केसहरू सुन्न सकिन्छन् उनी टिनेजहरूकै एजमा अथवा टिनेजकै एजमा उनीहरूले सुसाइड गर्नु। सो यो केसमा पनि एउटा हामीले बुझ्नुपर्छ कि के गल्ती, वाट्स रङ विथ देम है, के रङ छ, आइदर वाट्स रङ विथ अस है, हामीसँग चाहिँ हामी के गल्ती भएको छ त मान्छेमा, वा उनीहरूको भ्यालुजहरूमा के गल्ती भयो, वाइ आर दे कमिटिङ सुसाइड भन्ने एउटा क्वेसन आउँछ। सुसाइड किन टिनेजकै उमेरमा, जुन उमेरमा उनीहरूले रमाउनु पर्ने त्यही उमेरमा चाहिँ उनीहरूले सुसाइड गरिरहेका छन्। सो द्याट्स मिस्टेरियस है, एउटा चाहिँ सकिङ क्वेसन हुनसक्छ। बट वी हेभ टु आन्सर है, वी हेभ टु आई थिङ्क वी हेभ टु प्रिजर्भ आवर ह्युमन भ्यालुज, वी हेभ टु अन्डरस्ट्यान्ड अदर्स फिलिङ्स। अब त्यो समय आइसकेछ, अथवा यो मोडर्नाइजेसनले गर्दा चाहिँ मान्छे यति हेक्टिक हुन्छ है डे टु डे लाइफ, मान्छेलाई त्यो गाह्रो, त्यो पेन फिलिङ गर्नु उसलाई गाह्रो हुन्छ। सो त्यो गाह्रो हुने केसमा उसलाई धेरै कुराहरू चाहिँ होइन, हि फिल्स अर सी फिल्स अलोन है, त्यो एउटा लोनलिनेस आउनु, र त्यो चाहिँ एउटा लोनलिनेस आइसकेपछि उसमाथि एउटा जुन पेन हुन्छ, जुन निराश है, त्यो मोनोटोनस, र ऊ एक्लै भएको महसुस गर्छ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ आफ्नो इमोसन्सहरूलाई कन्ट्रोल गर्न नसकेर वा आफ्नो फिलिङ्सहरूलाई कन्ट्रोल गर्न नसकेर दे क्यान कमिट सुसाइड है, दे कमिट सुसाइड भन्नु पऱ्यो। उनीहरूले अचानक सुसाइड गर्ने वा त्यस्तो, दे डिसाइड टु इन देयर लाइफ विच इज क्वाइट
क्वाइट ब्याड, विच इज क्वाइट ब्याड एन्ड क्वाइट सकिङ फर देयर फ्यामिली एज वेल। अब तिनीहरूको परिवार हुन्छ, तिनीहरूको परिवारले त्यो आशा गरे हुन्छ त्यो कुरा। सो आई डोन्ट थिङ्क है अब त्यो गर्नु हुँदैन थियो तर पनि गर्छन्। सो वाट आई वान्ट टु से इज द्याट वी हेभ टु अन्डरस्ट्यान्ड अदर्स है। अब टाइम आइसकेको छ कि हामीले अर्को मान्छेको नि भ्यालु बुझ्नुपर्छ। सो म पनि एउटा पार्ट टाइम टिचर हुँ है, मलाई पनि कहिलेकाहीँ धेरै आई फिल भेरी स्याड है। अब त्यो उमेरमा, जुन उमेरमा मैले कमाउनु पर्ने हो त्यो उमेरमा मैले गर्न नसकेको जस्तो लाग्छ। समटाइम्स आई डिपली है, आई ग्रेटली फिल भेरी स्याड। जुन उमेरमा चाहिँ मैले आफ्नो इनर्जी इन्भेस्ट गर्नुपर्ने हो त्यो उमेरमा होइन। आई डोन्ट नो वेदर इट्स माई विकनेस है, मेरो कमजोरी हो कि फेरि वा त्यो समाजको चाहिँ त्यस्तो हाम्रो सोसाइटीको चाहिँ स्ट्रक्चर हो जसले चाहिँ त्यो युथहरूलाई त्यति इन्भल्भ हुन दिन्न। आवर सोसाइटी डजन्ट वान्ट युथ टु गेट इन्भल्भ इन क्रिएटिभ वर्क्स जस्तो चाहिँ मलाई फिल भइरहेको हुन्छ कहिलेकाहीँ। वी कान्ट इन्भेस्ट आवर है, इन्भेस्ट गर्न खोज्छौँ जुन उमेरमा त्यो उमेरमा इन्भेस्ट गर्न नसकिराखेको जस्तो लाग्छ हामीलाई। अब सो होइन, म काम गर्छु कहिलेकाहीँ म फिल गर्छु कि अब त्यो पार्ट टाइम काम गरेर जुन मैले चाहिँ इकोनोमिक ग्रोथ गर्नुपर्ने त्यो नगर्न सके जस्तो लाग्छ। आई डोन्ट नो है, म एउटा रिप्रेजेन्टेटिभ हुन सक्छु तर फर टु मेनी युथ्स, म जस्तै धेरै युथ्सहरू जो चाहिँ एउटा सर्टेन क्वालिफिकेसन लिएर जुन उमेरमा दे हेभ टु वर्क है, दे हेभ टु वर्क फर देमसेल्फ्स एन्ड देयर फ्यामिली। एउटा फाइनेन्सियल क्यापिटलिस्ट सोसाइटीमा एउटा जुन फाइनेन्सियल स्टेबिलिटी हुन्छ त्यो स्टेबिलिटी पाउन सक्दैनन्। र फाइनली है मेनी अफ अस लिभ आवर कन्ट्री एन्ड मेनी दे जस्ट वन्डर है। कोही अब बेरोजगार बस्छन्, कोही देश छोड्छन् भने सम जस्ट थिङ्क अबाउट इन्डिङ देयर लाइफ, कसैले चाहिँ आफ्नो लाइफ नै इन्ड गर्ने बारेमा पनि सोच्छन्। सो रमाइलो मौसम छ, झमक्कै साँझ पऱ्यो है, अब चाहिँ लगभग 7 बज्न थालेको छ। हामी कुरा गर्दै थियौँ वर्ड्सवर्थका पोइट्रीहरूको र चाहिँ उसको पोइट्रीहरूको कुरा गर्दै थियौँ। त्यस्तै गरी अब पीबी शेलीको र जोन किट्सका पोइमहरूको कुरा गरिरहेको थियौँ हामी। अब जोन किट्सका पोइमहरूले आर्ट्सलाई पनि भ्यालोराइज गर्छ र विशेष गर्दाखेरि होइन हामीले जब चाहिँ रोमान्टिसिजम र रोमान्टिक पोइट्सहरूको कुरा गर्दाखेरि अब फादर अफ रोमान्टिसिजम जसलाई हामी विलियम वर्ड्सवर्थ भन्छौँ, उनलाई हामीले बिर्सिन सक्दैनौँ। वी क्यानट इग्नोर हिम है। अब उनको कविताहरू जति पनि छन्, अब मेबी कसैले स्केपिस्ट भन्छन् उनलाई चाहिँ, अब जसलाई बजारको जुन सहर जुन ग्रोइङ मोडर्निजम थियो, जुन ग्रोइङ क्यापिटलिजम थियो त्यो चाहिँ त्योबाट स्केप हुने। सो धेरैले उनलाई चाहिँ स्केपिस्ट भनेर एक्युज पनि गर्छन् भने कसैले अब उनका कविताहरू थिमेटिकली हेऱ्यो भने विथाउट एनी क्रिटिसिजम है हेऱ्यो भने चाहिँ नेचरको भ्यालोराइज गरेको एउटा नेचुरल लाइफको वी हेभ टु रिटर्न ब्याक टु नेचर है, नेचरमा जानुपर्छ। र जुन बेलामा उनले टिन्टोन एब्बी लेखेका थिए त्यो बेलामा चाहिँ फ्रेन्च रिभोल्युसन पनि भइरहेको थियो र फ्रेन्च रिभोल्युसनले गर्दाखेरि सहरका त्यो साइकोलोजीले गर्दाखेरि सहरको कन्सियसनेसले गर्दाखेरि चाहिँ मान्छेमा कतिको है प्रभाव परेको थियो र त्यो प्रभावले गर्दा फ्रान्सको एउटा चाहिँ राज्य सत्ता नै उखालेर फालिएको थियो र उनलाई त्यो भिजिट गरेका थियो उनले। अब मेबी धेरैको क्रिटिसिजम आउँछ कि उनले चाहिँ मानिसहरूलाई गलत है, हि वान्टेड टु डाइभर्ट पिपल्स कन्सियसनेस टुवार्ड्स सिम्पल एन्ड अर्डिनरी लाइफ र उनले त्यो एउटा चाहिँ बुर्जुवा क्लासको थ्योरी हो कि आर्ट फर आर्ट्स एक भन्ने जस्तो कुरा पनि कसैले आर्ग्यु गर्छन्। तर इन माई ओपिनियन है, इफ वी जस्ट रिड हिज पोइट्री अर हिज पोइम्स फ्रम थीमेटिक पर्सपेक्टिभ एन्ड नट टु मच क्रिटिकली, धेरै क्रिटिकली पढेनौँ भने उनको एउटा कवितामा चाहिँ नेचरलाई भ्यालोराइज गरेको पाइन्छ र हाउ पिपल आर लिभिङ नेचर के एक्चुअली उनीहरूले जे छोड्नु पर्ने हो त्यो नछोडेर चाहिँ जे छोड्नु हुँदैन थियो त्यो छोडिरहेछन्। सो एक्चुअली वाट आवर सिभिलाइजेसन स्टार्ट्स फ्रम नेचर, नेचरबाट स्टार्ट हुन्छ र हामीले नेचर नछोड्नु पर्ने। तर जस्ट है इट्स गोइङ अपोजिट, यो अपोजिट भइरहेछ तपाईँको। वी आर लिभिङ नेचर, नेचरलाई छोडिरहेछौँ एज यु क्यान सी है। नेचरलाई छोडेर चाहिँ हामी जस्ट उल्टो वी आर क्याचिङ अर वी आर रसिङ टुवार्ड्स मोर एन्ड मोर अर्बन लाइफ है। हामी चाहिँ एउटा अटोमेटिक अर लाइफलाई टेक्नोलाइज गरिरहेछौँ। सो इट्स गुड है, टेक्नोलाइज गर्नु राम्रो हो बिकज यसको बारेमा कहिले फेरि अर्को कुरा गरौँला। किनभने टेक्नोलोजीले लाइफलाई चाहिँ एउटा इटरेसनबाट अथवा सेम रिपिटेसन डलनेस त्योबाट पनि है इट सेभ्स लाइफ, त्यसले चाहिँ लाइफलाई मोल्ड गर्छ, चेन्ज गर्छ। इफ वी ह्याडन्ट ह्याभ if we hadn't had technology then life wouldn't have different wouldn't have become different भन्नु पर्यो, डिफ्रेन्ट हुन्न थियो लाइफ। सो
तर पनि एउटा चाहिँ नेचरलाई छोडेर बाँच्नु र जबरजस्ती चाहिँ कम्पिटिसनको लाइफ बाँच्नु र जुन हाम्रो नेचुरल इन्स्टिङ्क्टहरू हुन्छन् त्यसलाई छोडेर बाँच्नु र जति चाहिँ एउटा हामी नेचरमा रमाउँछौँ जुन आफ्नो नेचुरल इन्स्टिङ्क्ट हुन्छ त्यसलाई छोडेर बाँच्नु इट्स क्वाइट डिफ्रेन्ट है। धेरैको लागि चाहिँ यो फरक हुनसक्छ, बट इट्स क्वाइट सकिङ के वी आर लिभिङ, हामी आफ्नै त्यो छोडिरहेको छौँ। वी आर लिभिङ आवर ओन नेचुरल इन्स्टिङ्क्ट है। सो आइ एम फिलिङ गुड है, रमाइलो छ आज। बट एज है विलियम वर्ड्सवर्थले जसरी आर्गु गर्छन् कि द वर्ल्ड हेज बिकम टु मच विथ अस, संसार धेरै भइसकेको छ, एभ्रिवेयर देयर आर इन्डस्ट्रिज है, देयर आर फ्याक्ट्रिज एन्ड दे आर एक्चुली डिस्ट्रोइङ ब्युटी अफ नेचर। हामी के गर्छौँ भने सुरुमा नेचरको ब्युटीलाई जुन ठाउँमा जङ्गल छ त्यस ठाउँमा चाहिँ डिस्ट्रोय गर्छौँ, त्यस ठाउँमा बिल्डिङ बनाउँछौँ, त्यसै ठाउँमा चाहिँ बिल्डिङ बनाएर माथि त्यसैको माथि फेरि चाहिँ हामी चौर बनाउँछौँ, फेरि चाहिँ फुलहरू रोप्छौँ। इट्स क्वाइट फर इरेसनल, जुन चाहिँ इरेसनल कुरा हो। अगाडि चाहिँ नेचरलाई हामी के गर्छौँ त भएका घाँसहरू, भएका चाहिँ हामी बुसेसहरू, भएका ट्रिजहरूलाई काट्छौँ, त्यसमाथि बिल्डिङहरू बनाउँछौँ, कन्स्ट्रक्ट गर्छौँ। त्यस बिल्डिङमाथि फेरि हामी चाहिँ आर्टिफिसियल चाहिँ एउटा चाहिँ ग्राउन्ड इस्टाब्लिस गर्न खोज्छौँ, आर्टिफिसियल नेचरलाई चाहिँ ग्रो गर्न खोज्छौँ, विच इज क्वाइट आइरोनिक है। जुन आइरोनिक हो आफैमा चाहिँ आइरोनिक हो। फर्स्ट वी डिस्ट्रोय नेचुरल है हेबिटेसन, फर्स्ट वी डिस्ट्रोय नेचर, देन अगेन वी ट्राई टु रिब्रिङ नेचर है। फेरि हामी नेचरलाई चाहिँ ल्याउन खोज्छौँ। सो नेचरको कुरा गर्दाखेरि शान्त लागिरहेछ है, रमाइलो ठाउँ छ। विलियम वर्ड्सवर्थ जसरी आर्गु गर्छन् कि नेचरलाई भिजिट गर्नुपर्छ र नेचरलाई भिजिट गरेपछि हामी चाहिँ हाम्रो पेनहरू कम हुन्छन् र हामी चाहिँ आफ्टर सम टाइम हामी नेचरसँग होइन वी इन्टरेक्ट, हाम्रा त्यो एउटा चाहिँ फिलोसोफिकल एज, एनिमल एज, लभर्स एज र फिलोसोफिकल एज जस्ता कुराहरू उनले गर्छन् आफ्नो पोइट्रीमा। र त्यो कुराहरूमा हामी फाइनल्ली वी एराइभ है, हामी त्यो पोइन्टमा एराइभ गर्छौँ जहाँ चाहिँ हामी एउटा फिलोसोफिकल आइडियाजहरूमा बढी चाहिँ आर्गु गर्छौँ वा वी थिङ्क फिलोसोफिकली है। वाट इज लाइफ, इज इट नेसेसरी है, इज इट नेसेसरी टु गो बियोन्ड आवर नेसेसिटी, आफ्नो आवश्यकताभन्दा बियोन्ड जानु जरुरी छ र त्यो जहाँ जरुरी छ र हामीले चाहिँ सैतला घर बनाउनु जरुरी छ र हामीलाई मङ्गल ग्रहमा वा जरुरी छ। जस्तै हिजो मात्रको खबर कि ब्ल्याक होलको पिक्चर आएको छ, जरुरी छ र ब्ल्याक होलको पिक्चर लिनु, इज इट नेसेसरी? कहिलेकाहीँ लाग्छ मान्छेको डे टु डे प्रब्लमहरू सल्भ नभइराखेको अवस्थामा, कसैको घरमा पानी नरहेको अवस्थामा, कसैलाई एजुकेसनको आवश्यकता रहेकोमा वा कसैलाई चाहिँ बेसिक फुडको आवश्यकता रहेकोमा जरुरी छ कि ब्ल्याक होलको पिक्चर आउँदामा यति खुसी हुनु? आई डोन्ट थिङ्क है। सो कहिलेकाहीँ सोच्यो भने इट्स क्वाइट इरेसनल है। ह्युमन छ एउटा वी आर आइसोलेटिङ फ्रम इच अदर। मलाई लाग्छ कि हामी एकअर्काबाट छुट्टिँदैछौँ भावनात्मक रूपमा, इमोसनली। सो आई होप है यु हेभ टु कनेक्ट आवर सेल्फ टु अदर, हामी अरूसँग इमोसनली कनेक्ट गर्न सक्नुपर्छ। र आई होप होइन दिस अपकमिङ न्यू इयर विल कनेक्ट अस है। हामी चाहिँ अब कनेक्ट हुनुपर्छ। इट्स नट सोसली हामी कुनै क्लासको रूपमा वा कास्टको रूपमा कसैलाई चाहिँ अब त्यो डिस्ट्र्याक्ट गर्नुभन्दा वा हामी आफैमा चाहिँ एउटा डिस्प्यारेट हुनुभन्दा वी हेभ टु कनेक्ट आवर सेल्फ। आई डोन्ट थिङ्क है लेट्स नट गो टुवर्ड्स द्याट टपिक, बट एक्चुअली है आई वान्ट एभ्री वान टु गेट कनेक्टेड इन अपकमिङ न्यू इयर है। सो लजिक जस्तो लाग्छ। सो त्यस्तो लागिरहेको हुन्छ। इट्स क्वाइट गुड है। थ्याङ्क यू एन्ड धन्यवाद। विल मिट अगेन।